गोल्डन सुनगावा इङ्ग्लिस सेकेन्डरी स्कुलको माध्यमिक तहको नेपाली शिक्षक म आज विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ कक्षा 8 को नेपाली पाठ्यपुस्तकमा समावेश गरेको नेपाल शीर्षकको कविता पढाउन लागिरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले यस कविता पढिसके पश्चात यो कवितालाई राम्रोसँग बुझ्नेछन् भन्ने मैले अपेक्षा लिएको छु। अब विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने यहाँ के आउँछ भने यो कविता पढिरहँदा अर्थात् विद्यार्थी भाइ बहिनीहरू कतिपय अवस्थामा कविता पढ्नका लागि चाहिँ अल्छी लाग्ने त्यो खालको अवस्था पनि हामीले देख्न सक्छौँ। कतिपय विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अल्छी महसुस गरिदिरहेको अवस्था हुनसक्छ। त्यसै कविता पढ्न सबैभन्दा रुचिको विषय हो हाम्रो लागि। हामीले कविता बहुत रुचि जगाएर पढ्नुपर्छ। कविता यस्तो केही पनि होइन भनेर हामीले अल्छी गर्न थाल्यौँ भने त्यसले भन्न खोजेको मर्म हामी कहिले पनि बुझ्दैनौँ। कविता त्यसकारण भाव बुझेर पढ्ने विषय हो। त्यसकारणले विद्यार्थीहरूको बौद्धिकता पनि यसले परीक्षण गर्ने गर्दछ। जस्तो हामी भन्छौँ नि कहिलेकाहीँ कथा त कति सजिलो बुझेको ओहो हामी भन्छौँ नि, त्यस्तो हुँदैन कि कविता। कथा जस्तो सजिलो गरी हामीले बुझ्न सक्ने अवस्था कहिले पनि आउँदैन। त्यसैले कविता पढ्नको हामीले थोरै दिमाग प्रयोग गर्नै पर्छ। हाम्रो बौद्धिकतालाई प्रदर्शन गर्नै पर्छ। केही न केही हद मात्रामा हामीले दिमाग लगाउनै पर्छ। त्यसैले त्यतातिर हामी जाँदै नजाने, कविता चाहिँ पढ्न अल्छी लाग्छ भन्नेतिर जाने नै होइन। कविता त बहुत रुचि जगाएर पढ्नुपर्ने विषय हो। कवितालाई हामी बहुत रुचि जगाएर पढ्छौँ। त्यसैले त आज हामीले पढिरहेका छौँ। त पाठ्यपुस्तकमा हाम्रो भएको कविता हामी पढ्छौँ जुन पाठ 1 मै छ। त्यसपछिका त कुराहरू त अरू हाम्रो छँदैछन्। त्यसपछिका पढ्ने कुराहरू त हाम्रो आइ नै हाल्छन्। त्यसपछि बाँकी त छँदै नै छ। अब यस विषयभित्र हामी के पढ्छौँ त? यस कविताभित्र हामीले पढ्नुपर्ने कुराहरू के छन् त जुन कुरा म बताउन लागिरहेको छु। त्योभन्दा अगाडि यस कविता पढिसके पश्चात विद्यार्थीहरूले अथवा आजको कक्षा पढिसकेपछि विद्यार्थीहरू चाहिँ के कार्यकलापहरू गर्न चाहिँ सक्षम हुनेछन् भनेर मैले 2वटा उद्देश्यहरू निर्धारण गरेको छु। किनकि यो कक्षा मैले पढाइसकेपछि त विद्यार्थीहरूले केही न केही त बुझ्नु पर्यो नि, होइन र? आखिर केही बुझिएन भने त्यसको के अर्थ रहन्छ र? त्यसैले 2वटा उद्देश्यहरू मैले निर्धारण गरेको छु जुन उद्देश्यहरू यस प्रकारका रहेका छन्। पहिलो उद्देश्य मैले के निर्धारण गरेको छु भने नेपाल शीर्षक कविता जुन छ त्यसको लेखकको सामान्य परिचय दिन विद्यार्थीहरू सक्षम हुनेछन्। विद्यार्थीहरूले नेपाल शीर्षकको कविता पढिसके पश्चात त्यो कविता कसले लेखेको हो त, त्यो कविता चाहिँ कसले रचना गरेर चाहिँ हाम्रो पाठ्यपुस्तकमा राखिएको हो त, यो कुराहरू चाहिँ हामीले विशेष गरी आज सिक्छौँ। त्यो कुराहरू हामीले बुझ्छौँ। र त्यसै गरी दोस्रो उद्देश्य यहाँ हेर त भाइ बहिनीहरू, दिएको कविताको भावार्थ बताउन। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो कविताको भावार्थ बताउन चाहिँ सक्नेछन्। अब यो कविताको भावार्थ बताउन पहिले मैले सहयोग गर्छु। त्यस पश्चात विद्यार्थी भाइ बहिनीहरू आफै नै यसको भाव व्यक्त गर्न सक्ने, त्यसपछि सक्षम हुनेछन् भन्ने अपेक्षा चाहिँ मैले राखेको छु। अब यो उद्देश्य हो। हामीले यति काम गर्न सक्यौँ भने मैले पढाएको विद्यार्थीहरूले स्वतः बुझ्नेछन्। यदि मैले पढाएको कुरालाई तिमीहरूले बुझ्न सकेनौ भने यो 2टा उद्देश्य पुरा भएन। किनकि आज क्लासको कुनै प्रभावकारिता नै रहेन। त्यसकारणले गर्दा यो उद्देश्यमा केन्द्रित भएर म आजको कक्षा सञ्चालन गर्नेछु। यही उद्देश्यमा चाहिँ हामी केन्द्रित हुनेछौँ। यो उद्देश्यमा जब हामी केन्द्रित हुँदै जान्छौँ अनि मात्रै हामीले पढाएको पनि बुझ्छौँ। अब यसमध्ये हाम्रो पहिलो उद्देश्य रहेको छ नेपाल शीर्षक कविताका लेखकको सामान्य परिचय। ध्यान देऊ है भाइ बहिनीहरू, सामान्य परिचय हामी व्यक्त गर्छौँ। हामी धेरै ठुलो परिचय यहाँ दिँदैनौँ। सामान्य परिचय, उसको जीवनी हामीले पढ्नु जरुरी छैन। यहाँनिर सामान्यभन्दा सामान्य कुरा हामीले जान्नुपर्छ। हुन त हाम्रो लेभल 8 कक्षाको लेभललाई चाहिने अथवा विद्यार्थीहरूका लागि चाहिने कति हो त त्यति मात्रै हामीले अध्ययन गर्छौँ, त्यति मात्रै हामीले पढ्छौँ। जसमध्ये मैले अगाडि देखाइसकेँ यस कविताको लेखक चाहिँ को रहेछन् त सिद्धिचरण श्रेष्ठ रहेछन्। उसलाई नेपाली साहित्यमा हामी युग कवि भनेर चिन्ने गर्दछौँ। नेपाली साहित्यमा यो कविहरूलाई चाहिँ विभिन्न उपाधिहरू दिएको छ। जस्तो हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटा, आँसु कवि शम्भुप्रसाद ढुङ्गेल, त्यसपछि युवा कवि मोतीराम भट्ट लगायत हामीले सिद्धिचरण श्रेष्ठलाई पनि युग कवि भनेर सम्बोधन गर्छौँ। उनलाई हामीले युग कविका रूपमा चिन्ने गर्दछौँ। र तिनै युग कवि सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 साल जेठ 9 गते ओखलढुङ्गा जिल्लामा भएको थियो। उनी सानैदेखि कविता रचना गर्थे। विद्यालय तहदेखि नै उनले चाहिँ कविता रचना गर्न थालेका थिए। त्यसकारणले गर्दा त्यस्ता कविता रचना गर्ने
कवि सिद्धिचरण श्रेष्ठको यहाँ हामीले देख्न सक्छौँ मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो र घाम, त्यसै गरी सिद्धिचरण श्रेष्ठका प्रतिनिधि कविताहरू तिर्मिर तारा, बाँचिरहेको आवाज आदि कविता सङ्ग्रहहरू उनका प्रकाशित भएका छन्। आदि योभन्दा अन्य पनि छन्, मैले सबै नाम यहाँ देखाएको छुइनँ किनकि हामीलाई आवश्यक छैन त्यो कुराहरू। हामीले जति ठुलो क्लासमा जाँदै गर्छौँ त्यति बेला हामीले आवश्यक पर्न सक्छ, त्यो बेला विद्यार्थी भाइ बहिनीहरूले आफै खोजेर आफै विभिन्न स्रोतहरूबाट फेला पारेर त्यसलाई पढ्न सकिन्छ। तर अहिले हाम्रो 8 कक्षाको तहमा आइसकेपछि यति कुरा जान्दा केही हामीलाई पुग्छ, यति कुरा मात्रै जान्यौँ भने हामीलाई अन्य कुनै कुराहरू आवश्यक पर्दैन। त्यसैले यस्ता कविता रचना गरेका यो कवि सिद्धिचरण श्रेष्ठको मृत्यु विक्रम सम्वत 2049 साल जेठ 22 गते भएको थियो। विशेष गरी हामी सिद्धिचरण श्रेष्ठलाई प्रकृति प्रेमी कवि भन्छौँ। प्रकृति प्रेमी कवि भनेर हामी चिन्छौँ। उनले लेखेका जति पनि कविताहरू छन् ती प्रकृतिलाई विषयवस्तु बनाएर लेखेका कविताहरू हामीले पढ्न सक्छौँ। उनका प्रकृतिलाई नै आधारित बनाएर, प्रकृतिलाई नै त्यसपछि विषयवस्तु बनाएर उनले कविताहरू रचना गरेका छन्। प्रकृतिमा भएका विभिन्न विषयवस्तु जस्तो नदी, खोला, ताल, पोखरी, विभिन्न ठाउँहरू यी लगायतका कुराहरूलाई चाहिँ उनले कविताको विषयवस्तु बनाउने गर्दछन्। र हामीले पढ्ने आजको नेपाल शीर्षकको कविता पनि यो प्रकृतिलाई विषयवस्तु बनाएर नै लेखिएको कविता हो। त्यसकारणले गर्दा हामी सिद्धिचरण श्रेष्ठलाई प्रकृति प्रेमी कवि भनेर हामी चिन्ने गर्दछौँ। यति मात्रै विशेषता हामीले जान्यौँ भने उसका बारेमा अन्य कुराहरू हामीले सजिलै थाहा पाउने गर्दछौँ। अब त्यसपछि हाम्रो दोस्रो विषयमा म प्रवेश गर्छु। सर्वप्रथम आज हामी नेपाल शीर्षकको कविता पढ्दैछौँ। मैले अगाडि भनिसकेको छु नेपाल शीर्षकको कविता अन्तर्गत अब यहाँ के कुराहरू पढ्छौँ त, यो कविताभित्र के कुराहरू पढ्छौँ। जस्तो अघि मैले दोस्रो उद्देश्य राखेको थिएँ नि त, नेपाल शीर्षकको कविताको भावबोध अथवा विद्यार्थीले बुझ्नेछन्, त्यहाँको श्लोकले भन्न खोजेको कुरा विद्यार्थीले थाहा पाउनेछन्। हो यो कुरा अब हामी विस्तृत छलफल गर्दै जान्छौँ। त्यो छलफल गर्नुभन्दा अगाडि यो कविता पढ्दै गर्दा हामीले जम्मा 5वटा श्लोक यहाँ रहेका छन्। यो 5वटा श्लोकको व्याख्या हामी छुट्टै गर्छौँ। यो बिस्तारैमा तिमीहरूलाई पहिलो श्लोकदेखि 5औं श्लोकसम्म म सरसर्ती व्याख्या गराउँछु। त्यो भावबोध तिमीहरूलाई म गर्न सक्ने बनाउँछु। अर्थात् म व्याख्या गरिदिन्छु सुरुमा, त्यस पश्चात तिमीहरूले सँगसँगै त्यसका आधारमा अर्थात् मैले यहाँ गरेको व्याख्याको आधारमा तिमीहरूले पनि व्याख्या गर्न सक्नेछौ। त्यो कुरालाई मुख्य रूपमा म जोड दिनेछु। र त्योभन्दा अगाडि म 2वटा कुरा भन्छु। यो कविता मुख्य कुन विषयमा केन्द्रित छ त? हामीले पढेको यो जुन नेपाल शीर्षकको कविता चाहिँ कुन विषयमा केन्द्रित रहेको छ त्यो कुरा विशेष गरी जोड दिनुपर्छ। हामीले ध्यान दिउँ। यहाँनिर यसको 2वटा कुराहरू हेर्नुपर्छ। हामीले 2वटा पक्षलाई हामीले यहाँ निहाल्नुपर्छ। यसको 2वटा पक्षहरू ध्यान दिउँ है। 2वटा पक्ष छन् यहाँनिर। एउटा नेपालको भौगोलिक अवस्था, ध्यान दिने मैले के भने त, नेपालको भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्था यसको बारेमा त हामी छुट्टै व्याख्या गर्छौँ नि। भौगोलिक अवस्था एउटा भयो र दोस्रो भनेको पुर्खाको योगदान। यो 2वटा कुरामा हामी हेर्छौँ। यसको सबभन्दा पहिले यति कुरा गरौँ। जस्तो यो कवितामा मुख्य गरी पहिलो भनेको नेपालको भौगोलिक अवस्थाको चित्रण कुन रूपमा कसरी कविले गरेका छन् यो कुरा हामी हेर्छौँ। जस्तो हामीले यहाँ पढिरहँदा अथवा हामीले यो कुरा लिइरहँदा अब पछि त अन्य कुरा त थाहा भइ नै हाल्छ। जस्तो भौगोलिक अवस्था, भौगोलिक के हो त यो कुरा जान्न जरुरी छ। भौगोलिक ध्यान दिने, सबैभन्दा पहिले भूगोलमा इक प्रत्यय लागेर भौगोलिक बनेको छ। यो कुरा बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरूले, किनकि भूगोलमा इक प्रत्यय लागेपछि भौगोलिक शब्द बनेको छ। त्यसो भए भूगोल के हो त? भूगोलको हामी विस्तृत परिभाषा खोज्न थाल्यौँ भने कति हुन्छ। यति हामीले बुझ्यौँ कि भूगोल भनेको के हो त, यो सारा ब्रह्माण्ड नै भूगोल हो। यति मात्रै बुझ्ने। अहिले यहाँभन्दा बढी हामीले अहिले बुझ्न जरुरी छैन। त्यसकारणले गर्दा भूगोल भन्ने बित्तिकै यो सारा ब्रह्माण्ड हो। मैले के भनेको छु यहाँ, नेपालको भौगोलिक अवस्था। त्यसो भए नेपाल कस्तो छ त त्यो कुरा पहिलो रूपमा कविले चित्रण गरेका छन्। हाम्रो देश नेपाल कस्तो छ, हाम्रो देशमा के कस्ता प्राकृतिक सम्पदाहरू छन्, हाम्रो देश के कसरी प्राकृतिक सम्पदाहरूको धनी छ, यो कुरा कवितामा हामी पहिलो नै अब श्लोकमा थाहा पाउन सक्छौँ। 2 पक्षमा चित्रण गरेको छ भनिसकेको छु मैले, यहाँ लेखिसकेको छु अगाडि। त्यसैले
पहिलो अब प्रकृतिको जुन अवस्था छ, भूगोलको अवस्थालाई म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। वास्तवमा हेर्ने हो भने नेपाल भौगोलिक रूपमा 3 भागमा विभाजित छ। यो कुरा हामीलाई थाहा छ, हामीले पढेका छौँ विभिन्न ठाउँमा। भौगोलिक रूपमा नेपाललाई 3 भागमा विभाजन गरेको छ। त्यसपछि हामी सबैभन्दा माथिल्लो, मानव नेपालको सबैभन्दा अथवा नक्सा, मानव यो नेपालको नक्सा, मानव यो है नेपालको नक्सा अहिले ठ्याक्कै यही हो अथवा यस्तै हुन्छ यो होइन, मैले यहाँ मानव मात्रै भनिरहेको छु। यस्तो होला भने हाम्रो सबभन्दा पहिले 3 भागमा बाँडिएको छ। पहिलो, दोस्रो, तेस्रो भाग यसरी बाँडिएको छ। हामी पहिलो भागलाई हामी हिमालको रूपमा हामी चिन्छौँ अथवा हिमाली भेग भनेर हामी चिन्छौँ। दोस्रो खण्ड हाम्रो त्यसपछि पहाड, अनि त्यसपछि तराई। यो ध्यान दिउँ है, हामीले हिमाल, पहाड र तराई 3वटा भौगोलिक क्षेत्रहरू मिलेर नेपाल बनेको छ र यिनीहरूका छुट्टा छुट्टै आफ्ना विशेषताहरू छन्। हिमालको छुट्टै विशेषता छ, तराईको छुट्टै विशेषता छ, पहाडको छुट्टै विशेषता छ। यिनीहरू छुट्टा छुट्टै विशेषताहरूले सुसज्जित छन्। यिनीहरूको अब प्राकृतिक सौन्दर्यताको कुरा गर्ने हो भने हिमाली क्षेत्रतिर हामीले हेरौँ न, 12 महिना अथवा जुनसुकै समयमा पनि सेताम्य चाँदी झैँ टल्कने हिमालहरू, त्यसपछि उत्तरको खण्डमा हाम्रो नेपालको अथवा उत्तरपट्टिको सिमानाको रक्षा गरेर बसेका छन्। ती हिमाली क्षेत्रहरूमा हामीले 12 महिना सेताम्य हिउँले ढाकिएका हिमालहरू पाउँछौँ। त्यो हिमाली क्षेत्र त्यसले एउटा प्राकृतिक सौन्दर्यतालाई बढाउने काम गरेको छ। सधैँभरि हाँसिरहेको जस्तो हामीले पाउन सक्छौँ। त्यहाँको हिउँ टल्किएको कारणले गर्दा साँच्चै हामीले त्यो चाँदीका दाना छरिए जस्तो हामीले महसुस भइरहेको हुन्छ। त्यो खालका क्षेत्रहरू, हाम्रो त्यो खालका ठाउँहरू हिमाली क्षेत्रमा छन्। त्यसै गरी हामीले पहाडतिर आयौँ भने हिमालय होचा र अग्ला खालका विभिन्न डाँडाकाँडाहरू हामीले त्यहाँ देख्न सक्छौँ। ती डाँडाकाँडाहरू त्यहाँ भएका रुख, बोट बिरुवा र वनस्पति लगायतका अन्य विभिन्न कुराहरूले गर्दा सधैँभरि हरियाली देखिरहेको हुन्छ। त्यो सधैँभरि हरियो देख्न सक्छौँ हामीले। त्यहाँ साना तथा ठुला विभिन्न खालका वनस्पतिहरू हामीले पाउन सक्छौँ। त्यहाँ कोडधारी वनस्पतिहरू पनि पाउन सक्छौँ, हामीले पतझड वनस्पतिहरू पनि पाउन सक्छौँ। यस्ता कारणले गर्दा त्यो पहाडी क्षेत्रलाई पनि थप सौन्दर्यमय बनेको छ, जुन हामीले अनुभव गर्न सक्छौँ, त्यो हामी देख्न सक्छौँ। त्यसै गरी तराई सदाबहार भनेर हामी चिन्छौँ, अर्थात् नेपालको अन्न भण्डार पनि भनेर हामीले तराईलाई चिनिरहेका हुन्छौँ। अर्थात् सदा सर्वदा हरियाली मात्रै भइरहन्छ, चाहे त्यहाँ रुखबोट बिरुवा नै किन नहोस्, चाहे त्यसपछि खाद्यान्न बाली नै किन नहोस्। यसको कारणले गर्दा चाहिँ तराई पनि सदाबहार रूपमा हामी हेर्न सक्छौँ, अर्थात् हामी अन्नको भण्डारका रूपमा पनि हामी चिन्न सक्छौँ। त्यसकारण यी 3वटा छुट्टा छुट्टै भौगोलिक अथवा वातावरण मिलेर एउटा सिङ्गो नेपाल बनेको छ। त्यसकारण हिमालको सौन्दर्य, तराईको सौन्दर्य अनि पहाडको सौन्दर्य, समग्र यी 3टाको छुट्टा छुट्टै सौन्दर्य नेपालको सौन्दर्य हो। यस्ता सौन्दर्यहरू नेपालमा अत्यन्त धेरै छन्। यस्ता सौन्दर्यका ठाउँहरू अथवा प्रकृतिले सिँगारेका कुराहरू नेपालमा अत्यधिक मात्रामा छन्। हामीले हेरेका छौँ एउटा चित्रमा, कतिपय अवस्थामा हामी पुगेका पनि छौँ त्यस्तो ठाउँमा जुन प्रकृतिको मनमोहक दृश्य देखेर साँच्चै नै हामी मोहित भएर आएका छौँ, हामी मोहित भएर फर्कन्छौँ। नेपालीहरूलाई मात्र होइन, विश्वका जो कोही मानिसहरूलाई पनि नेपालको प्राकृतिक सौन्दर्यताले मोहित बनाउने काम गरेको छ। त्यसैले त्यस्ता ठाउँहरू त कति छन्, कति हामीले हेरेका होलौँ, हामी कति ठाउँ पुगेका छौँ, हामी नपुगेको ठाउँको हामी चित्र हेरेका छौँ। त्यस्ता सौन्दर्यका ठाउँहरू हेरौँ त, जस्तो उदाहरणको रूपमा म दिन सक्छु पोखरा हेरौँ त, पोखरा कति सुन्दर लाग्छ हामीलाई हेरौँ। त्यहाँ भएका ताल, अनि त्यसपछि फेवाताल त छँदैछ, फेवातालमा आएको त्यो माछा पुछ्रेको छाया हेर्दा हामीले कति मनमोहक लाग्छ त्यो ठाउँ। भनेपछि यो पोखरा त एउटा प्रतिनिधि मात्रै हो, पोखरा त प्रतिनिधिको रूपमा मात्रै हामी लिन सक्छौँ। अर्को हामी जोमसोम हेर्न सक्छौँ, हामी त्यसपछि मुस्ताङ हेर्न सक्छौँ। त्यसपछि यतापट्टि आएर हामी त्यसपछि हाम्रो नजिकैको अर्को सौन्दर्य क्षेत्र भनेको त्यसपछि हामी जिरी हेर्न सक्छौँ। त्यसपछि इलाम त हाम्रो छँदैछ, त्यसपछि धरान, उता भेडेटा, यस्ता कति ठाउँहरू छन् जुन हामीले अहिले यहाँ नाम लिएर सक्दैनौँ। नेपालका जुनसुकै ठाउँमा, जुनसुकै जिल्लामा यस्ता रमणीय ठाउँहरू रहेका छन्, जसका कारणले गर्दा हाम्रो यो देशको वातावरणलाई, हाम्रो यो भौगोलिक वातावरणलाई चाहिँ थप मोहित पार्न सक्ने अवस्था त्यति बेला सृजना भएको छ। त्यस्ता ठाउँहरू हामीसँग छन्, जुन ठाउँका कारणले गर्दा फेरि आज हामी त छँदैछौँ, हामी त रमाउँछौँ, हामीलाई त मन पर्दैछ, किनकि हामीलाई मन पर्छ। हामी त किनकि हामी नेपाली हौँ, नेपाली भइसकेपछि आफ्नो देशमा भएका विभिन्न कुराहरूको त्यसपछि माया हामीलाई लाग्छ, त्यो मन पर्छ, त्यो त अवश्य नै हो। त्यति मात्रै नभएर, नेपाली मात्रै नभएर
विदेशीहरूलाई पनि यसले मोहित पार्न सकेको छ। यस्तो खालको वातावरण हामीसँग छ। हो, हामी मानचित्रमा हेर्ने हो भने, विश्वको मानचित्रमा हेर्ने हो भने साँच्चै नै हामी भौगोलिक रूपमा सानो छौँ। यता हामीले तथ्याङ्कलाई हेर्ने हो भने विश्वको 0.03% क्षेत्रफल हामीले त्यसपछि ओगटेका छौँ। विश्वमा भएका देशहरूको त्यसपछि सबैको तुलनामा हामीले हिसाब गर्ने हो भने 0.03% चाहिँ हामीले त्यसपछि क्षेत्रफल ओगटेका छौँ। त्यसै गरी यस्तो सानो देश भौगोलिक रूपमा हेर्दा यसको थोरै त्यसपछि 193 किलोमिटर मात्र यसको त्यसपछि उत्तर दक्षिण चौडाइ रहेको छ। 193 किलोमिटर भने 885 किलोमिटर चाहिँ यसको पूर्व पश्चिमको लम्बाइ रहेको छ। भने यति सानो एउटा देश नेपाल भित्र यहाँको विविधताको कारणले गर्दा साँच्चै नै विश्वका देशहरूमध्ये अग्रपङ्क्तिमा आउँछ। यो कारण के त भन्दा यहाँको प्राकृतिक सौन्दर्यता, यहाँका प्राकृतिक वनस्पतिहरू, प्रकृतिले दिएका हाम्रा अमूल्य उपहारहरू। यही प्रकृतिले दिएको अमूल्य उपहारका कारणले गर्दा आज हामी गर्व गरेर हामी छाती फुलाएर हिँड्न सक्ने भएका छौँ। किनभने नेपाललाई अथवा हेर्दै जाँदाखेरि के देख्छौँ त भन्दा जसरी 8848 मिटर अग्लो सगरमाथा हाम्रो देश नेपालमा नै छ, जसले यो एउटा प्रकृतिले दिएको वरदानको कारणले गर्दा हामीलाई कति गर्व गर्न चाहिँ अवसर प्रदान गरेको छ। सगरमाथाको कारणले गर्दा हाम्रो शरीर कति उच्च भएको छ, जुन त हामीले स्वतः अनुभव गरिसकेका छौँ। त्यस कारणले गर्दा विश्वका 8000 भन्दा अग्ला हिमालहरू 14वटा मध्ये 8वटा हिमालहरू त नेपालमा नै छन्। विश्वमा जम्मा 14वटा छन्। 8000 भन्दा माथिका अग्ला हिमालहरू भने त्यसै गरी 8वटा हिमाल त नेपालमा मात्रै छन्। बाँकी 6वटा हिमाल अन्य विभिन्न देशहरूमा रहेका छन्। भने हामीलाई प्रकृतिले कति अमूल्य उपहारहरू प्रदान गरेको छ, जसका कारणले गर्दा त्यो गर्व गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। विश्वको जलस्रोतको दोस्रो धनी छौँ हामी। विश्वमा हेर्ने हो भने जलस्रोतको दोस्रो धनी विश्वमा भएका देशहरूमा लगभग 213-14वटा देशहरू छन् विश्वमा। के 213-14वटा देशहरू मध्ये जलस्रोतका हिसाबले हामी दोस्रो धनी छौँ, जुन हामीलाई प्रकृतिले दिएको अमूल्य उपहारहरू हो। यसका साथसाथै अन्य विभिन्न खानीहरू अथवा विभिन्न खनिज पदार्थहरू पनि हामीसँग उत्तिकै मात्रामा रहेका छन्। त्यस्ता खानीहरू अथवा ती प्रकृतिले दिएका अमूल्य उपहारहरूका कारणले गर्दा आज हामी नेपाली भएर हामी गर्व गर्ने अवस्थामा हामी पुगेका छौँ। आज हामी गर्व गर्छौँ नेपालीहरू भनेर। यसको मुख्य कारण भनेको के त भन्दा हामीलाई प्रकृतिले नै सिँगारेको छ। नेपाललाई प्रकृतिले सौन्दर्यमान बनाएको छ, उसले उपहार दिएको छ। त्यो उपहार आज हामीले ग्रहण गरेका छौँ। त्यस कारणले गर्दा अन्य ठाउँमा नपाइने विभिन्न कुराहरू हामीले हाम्रो ठाउँमा रहेको छ, हाम्रो देशमा रहेको छ। जस्तो हेर्न सक्छौँ हामी विश्वमा कहीँ पनि नपाइने चरो हाम्रो देश नेपालमा पाइन्छ, त्यो काँडे भ्याकुर। त्यसैले यस्तो सौन्दर्य प्रदान गरेको हाम्रो देश नेपालको जुन प्राकृतिक सौन्दर्यतालाई कविले यहाँ प्रस्तुत गरेका छन्। यहाँका ताल, यहाँका हिमाल, यहाँका नदी, यहाँका पोखरी यी लगायतका सारा कुराहरू कविले यस कवितामा चित्रण गरेका छन्। त्यो कुरालाई कविले यहाँ देखाएका छन्, जुन अब हामी बिस्तारै श्लोकगत व्याख्यामा त्यो कुराहरू थाहा पाउँछौँ। त्यसरी एउटा नेपालको भौगोलिक अवस्थाको चित्रण यस कवितामा गरिएको छ भन्ने कुरालाई मैले प्रष्ट पारेको छु। अब दोस्रो कुरा भनेको हाम्रो पुर्खाको योगदान। ध्यान दिने है, यो पुर्खाको योगदान। यो हाम्रो देश नेपाल निर्माण गर्नको लागि हाम्रा पुर्खाहरूले के कस्ता योगदानहरू गरेका छन् त, जुन कुरा हामी अब यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। वास्तवमा यो हाम्रो देश सृजना गर्नको लागि एउटा प्रकृतिले सृजना त गरिदियो। हिमाल, पहाड, तराई जुन एउटा वर्गीकरण गरेर यो प्रकृतिले सृजना गरेको छ, तर यो देशलाई प्रकृतिले सृजना गर्ने बित्तिकै हाम्रो यो नक्सा तयार भएन। यो हाम्रो देशको नक्सा तयार गर्नको लागि हाम्रा पुर्खाहरूले साँच्चै नै अमूल्य योगदान दिएका छन्। जसले पुर्खाहरूले दिएको अमूल्य योगदानका कारणले गर्दा आज हामी नेपाली भनेर बस्न पाएका छौँ। यो देश सृजनाका निमित्त हाम्रा पुर्खाहरूले साँच्चै नै धेरै योगदान दिएका छन्, जसमा हामी इतिहासका पाना पल्टाएर हेर्ने भने त्यो कुरा हामी देख्न सक्छौँ। इतिहासका पाना खोतल्दै खोतल्दै गयौँ भने हामीले त्यो कुरा प्रष्टसँग देख्न सक्छौँ। त्यहाँ विभिन्न योगदान दिएका हाम्रा पुर्खाहरू छन्। हाम्रो देशलाई बचाएर राख्नको लागि र यो हाम्रो देशको त्यसपछि नक्सा निर्माण गर्नको लागि त्यत्तिकै सजिलो कार्य भने अवश्य पनि थिएन, र त्यस्तो असजिलो कार्यलाई पनि सहज बनाउने काम हाम्रा पुर्खाहरूले गरेका छन्।
आज हाम्रा पुर्खाहरूको कारणले गर्दा आज हामी यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो नेपालको सिमाना हो भनेर हामीले आज गर्व गर्न सक्ने अवस्था सृजना भएको छ। यसमा पुर्खाहरूले अत्यन्त महत्त्वपूर्ण योगदान दिएका छन्। त्यही दिएको योगदानको चर्चा यस कवितामा हाम्रो व्याख्या गरिएको छ। हाम्रा पुर्खाहरू हामी हेर्न सक्छौँ नि, कति वीरताका गाथाहरू कोरेका छन् हाम्रा पुर्खाहरूले। विश्वमा गोर्खाली भनेर छाप छोड्न सफल भएका छन्। हामी नेपाली हौँ भनेर हामीलाई गर्व गर्न सक्ने अवस्था सृजना गरेका छन्। यो सम्पूर्ण काम कसले गरेको छ त भन्दा हाम्रा पुर्खाहरूले नै गरेका छन्। त्यसकारणले गर्दा हाम्रा यो पुर्खाहरूको योगदानलाई, हाम्रो यो पुर्खाहरूले गरेको कार्यलाई हामीले साँच्ची नै सधैँभरि सम्मान गर्नुपर्ने हुन्छ। हामी हाम्रो लागि पुर्खाहरू सम्मान गर्न लायक बनेका छन्, अर्थात् सदा सर्वदा पूजन योग्य बनेका छन् उनीहरू। हामीले पूजा गर्नुपर्छ पुर्खाहरूको। यति अमूल्य योगदान हामीले प्रदान गरेका छन् कि जसका कारणले गर्दा आज हामी नेपाली भनेर बस्न सकेका छौँ। यदि पुर्खाहरूले पनि वास्ता नगरिदिएको थियो भने अथवा यो देशको लागि योगदान दिएको थिएन भने आज हामी नेपाली भनेर गर्व गर्न सक्ने अवस्थामा हुँदैनथ्यौँ। यो कुरा हामीले बुझ्नुपर्छ। इतिहासका पाना पल्टाउँदै हेर्ने हो भने 70 वर्षका भक्ति थापा जो एक हातमा लट्ठी र एक हातमा खुकुरी लिएर बैरीका गर्दन छप्काउनको लागि उनी सदा सर्वदा अगाडि बढे। के का लागि त भन्दा यो देश निर्माण गर्नको लागि। अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, पृथ्वीनारायण शाह यस्ता कतियौं प्रतिनिधि पात्रहरू छन् हामीसँग। यो देश निर्माणको लागि कैयौं योगदान दिएका छन् उनीहरूले। यी त नाम प्रतिनिधि मात्रै हुन्, अन्य हाम्रा धेरै पुर्खाहरूले योगदान दिएका छन्। मैले यहाँ केही नामहरू मात्रै लिएँ, फेरि यिनै मानिसहरूले मात्रै गरेका थिए त सबै यो कुरा हामीले बुझ्न हुँदैन। योगदान अन्य मानिसहरूले पनि दिएका छन्, हाम्रा अन्य पुर्खाहरूले पनि योगदान दिएका छन्। तर उनीहरूको योगदानको कदर हामीले उच्च रूपमा गर्नै पर्छ। त्यसकारणले गर्दा जस्तो मैले भनिसकेँ, भक्ति थापा जो देशको निर्माण गर्नको लागि, यो देशलाई चाहिँ सबल र सुसम्पन्न बनाउनको लागि 70 वर्षको वयोवृद्ध उमेरमा पनि त्यस लट्ठी टेक्दै र बैरीका शिर छप्काउँदै उनी अगाडि बढे। अमरसिंह थापालाई लाखौं प्रलोभन देखाइयो, उसलाई किन्न खोजियो, तर उनी त्यहाँ कदापि पनि बिकेनन्। उनले आफ्नो स्वाभिमानलाई जोगाउनको लागि कसैले भनेको केही कुरा पनि उनले प्रवाह गरेनन्। सदा सर्वदा आफ्नो मातृभूमि, आफ्नो जन्मिएको ठाउँको मायाका कारणले गर्दा उनलाई हरेक कुरामा त्यो देशको रक्षामा तैनाथ भएर उनी बसिरहे। त्यसैगरी उता बलभद्र कुँवर हामी हेर्न सक्छौँ, जो नाला पानीको युद्धमा खाने अन्न नभएर प्याक हुँदै पानीसम्म पनि खान नपाएर उनी युद्ध लडे, जसका कारणले नेपालको सिमानालाई उनले रक्षा गरे, जोगाए, नेपाल निर्माण गर्नको लागि महत्त्वपूर्ण योगदान दिन सफल भए। यस्ता विभिन्न कार्यहरू गरेका छन् हाम्रा पुर्खाहरूले। त्यस सँगसँगै जब उनीहरूको योगदान अगाडि बढ्दै गयो, हाम्रा पुर्खाहरूले यसलाई चाहिँ थप मलिलो बनाउनको लागि अन्य धेरै कामहरू गरे। यही देशमा पसिना बगाए, यही देशमा रगत पनि बगाए, यही देशमा सुन पनि फलाए, जसका कारणले गर्दा हामीलाई स्वाभिमानी भनेर गर्व गर्न सक्ने अवस्थामा पुर्याए। त्यसकारणले गर्दा यस्ता हाम्रा पुर्खाहरूको गुणलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। यी पुर्खाहरूले जुन योगदान हाम्रो लागि गरेका छन्, त्यो योगदानलाई हामीले कहिले पनि भुल्नु हुँदैन। त्यस्ता योगदानहरू अब हामी चर्चा गर्छौँ, पछि छुट्टा छुट्टै रूपमा यसलाई पनि हामी हेर्छौँ। मैले सामान्य योगदानहरूको बारेमा यहाँ चर्चा गरेँ। सामान्य हाम्रो पुर्खाहरूको मैले यहाँ नाम उल्लेख गरेँ। त्यस्ता पुर्खाहरू जुन मैले नाम उल्लेख गरेका पुर्खाहरूको योगदान हाम्रो देशको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। अत्यन्त हामी उनीहरूलाई पूजा गर्नुपर्छ। हामी उनीहरूलाई चाहिँ सदा सर्वदा भगवान मानेर पूजा गर्नुपर्छ हाम्रो पुर्खाहरूको लागि। किन त भन्दा यो देशको भूगोल तयार गर्नको लागि हाम्रा पुर्खाहरूले अत्यन्तै धेरै योगदान दिएका छन्, अत्यन्तै महत्त्वपूर्ण योगदान दिन सफल भएका छन्। त्यो योगदानको कदर हामीले केही गरेर पनि चुकाउन सक्दैनौँ। त्यति देशको लागि योगदान दिएका छन् कि जुन योगदान हामीले सामान्य काम गरेर हामी तिर्न सक्दैनौँ त्यो गुणलाई। त्यसैले त्यो गुण हामीले बिर्सन त झन् कदापि त हुँदैन। जसले बिर्सन्छ त्यो नेपाली हुनै सक्दैन। हाम्रा पुर्खाहरूको योगदान जसले बिर्सन्छ त्यो नेपाली कहाँ हुन सक्छ। त्यसकारणले गर्दा हामीले यति अतुलनीय गुण पुर्खालाई लगाएका छन्, त्यो गुणलाई हामीले बिर्सनु हुँदैन।
यो कुरा कवितामा मुख्य गरी प्रस्तुत गरिएको छ र हामीले पछाडि अभ्यास गर्दा पनि यो दुईवटा कुरालाई नै बढी फोकस गरेको छ। त्यहाँ एउटा नेपालको प्राकृतिक सौन्दर्यता जुन अगाडि पनि मैले भनिसकेँ र यो हाम्रो देश निर्माण गर्नको लागि पुर्खाहरूले के कस्ता योगदानहरू दिएका छन् जुन कुरा मैले भनिसकेको छु। नेपाल शीर्षकको कविताको श्लोकगत व्याख्या गर्नुभन्दा अगाडि मैले विद्यार्थी भाइ बहिनीहरूलाई त्यसको प्रारम्भमा भएका दुईवटा कुराहरूलाई आजको कक्षामा प्रस्तुत गरेँ र यसको श्लोकगत व्याख्या म पुनः अर्को कक्षामा गर्ने वचनबद्धता व्यक्त गर्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद।